हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, निकै समयपछि मैले भिडियो हाल्दैछु। अबिराम एग्रोटेकले उत्पादन गरेको नयाँ मेसिन छ। हामीले यस च्यानलमा इन्क्युबेटर, ह्याचरी मेसिन, त्यस्तै ड्रायर मेसिनहरू, सुकुटी मेसिनहरूका विभिन्न किसिमका भिडियोहरू, पोल्ट्री तथा पार्ट्सहरूको रिभ्यू र वायरिङ सेटिङदेखि लिएर त्यसलाई कसरी चलाउने र आफैले बनाएका मेसिनहरू पनि तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू मार्फत जानकारी गराउने गर्दछौँ। आजको यस भिडियोमा मैले तपाईलाई यो ठुलो साइज देख्दै हुनुहुन्छ, तपाईले कत्रो साइजको छ। म सामनेमा बसेको छु। यसरी सुकुटी मेसिन अर्थात् ड्रायर मेसिन बनाएको छु। यो ड्रायर मेसिन केबाट बनेको छ, कति क्यापासिटीको छ, अर्थात् कति रुपियाँ यसले बिजुली खपत गर्छ भनेर तपाईलाई जिज्ञासा लाग्छ भने, वा तपाईँ पनि उद्यमी, व्यवसायी, किसान तथा तपाईँ यदि सुकुटी बनाउन चाहनुहुन्छ, सुकाउन चाहनुहुन्छ, आफ्नो उत्पादनहरू सुकाएर बेच्न चाहनुहुन्छ, वा त्यसलाई बजारीकरणमा मेसिन पाउनु भएको छैन भने यो भिडियो पुरै हेर्न तपाईलाई अनुरोध छ। र यदि मन पर्छ भने लाइक र सब्स्क्राइब पनि हाम्रो च्यानललाई गर्न नभुल्नु होला। त लागौँ यो भिडियोतर्फ। तपाईले देख्दै हुनुहुन्छ यो मेसिन काठको मेसिन हो। यो यसको 4 फुट लम्बाइ छ यसरी, र यो भनेको हाइट भनेको यसको 30 इन्चीको हाइट छ। यसमा हामीले कस्तो खालको जाली प्रयोग गरेका छौँ भन्दाखेरि यस्तो खालको छ, जिआई जाली छ, खिया नलाग्ने खालको। यसमा मासु झुन्ड्याउनलाई एकदमै सजिलो छ र सजिलै हामीले यो सानो माछी 4 किलो अटाउँछौँ। योभन्दा ठुलोमा बढी अट्छ, 8 किलोसम्म अट्छ, वा त्योभन्दा बढी अटाउन सकिन्छ। तपाईँले देख्दै हुनुहुन्छ यो चक्लेट कलरमा छ मेसिन। वुडबाट बनेको हो, प्लाइवुडबाट एकदमै भरपर्दो छ। 3 लाइनको प्लाई लगाएको छ। कब्जाहरू देख्दै हुनुहुन्छ तपाईँले, बलियो छ। यसरी स्टेनलेस कब्जा हो र यसको खुट्टा छ, यहाँ पनि खुट्टा देख्दै हुनुहुन्छ। त्यसलाई दुईटा ढोकामा दुईटा पाता छ। तपाईँलाई म खोलेर देखाउँछु। तपाईँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ लाइट बाल्नलाई स्विच छ। यसरी 2 तल्लाको छ, 2 तल्लाको मेसिन छ। तपाईँले देख्दै हुनुहुन्छ यहाँ मैले स्याउ सुकाएको छु, स्याउ सुक्दैछ। तपाईँले यसमा जे पनि सुकाउन सक्नुहुन्छ, आफ्नो गाउँघरमा उत्पादन भएको जुनसुकै आइटमहरू, जस्तै स्याउहरू, मुलाहरू वा जडीबुटी, त्यस्तै किसानहरूलाई भएको अदुवाहरू पनि सुकाउन सक्नुहुन्छ, जसलाई तपाईँले पाउडरको रूपमा बनाउन सक्नुहुन्छ। सोयाबिनहरू सुकाउन सक्नुहुन्छ र मासु पनि सुकाउन सक्नुहुन्छ। यसरी मैले तपाईँलाई अघि जाली देखाएको थिएँ, यो जाली हो। यसमा मासु छ, तपाईँले देख्दै हुनुहुन्छ। यसरी झुन्ड्याएको छ। यो चाहिँ टोटल 1 किलो मासु हो। 1 किलो मासु यति मात्रै ठाउँ ओगट्छ। यो झन्डै 3 फुटको ट्रे छ। त्यही भएर यसमा 8 किलोभन्दा बढी मासु अट्छ भनेर मलाई चाहिँ विश्वास छ। फुल क्यापासिटी भनेको एउटा ट्रेमा 8 किलोसम्म हुन्छ। र यसरी झुन्ड्याएर मासुहरू सुकायो भने धेरै अटाउनुको कारण त्यो हो, झुन्ड्याउँदाखेरि, र सजिलै पनि सुक्छ। यसमा आफ्नो तरिकाले सुकाउन सकिन्छ। जुन परम्परागत तरिकाले सुकाउँदाखेरि धुवा लाग्ने वा घाम लाग्दाखेरि मात्रै सुकाउने वा चराले खाइदिने जस्ता कुराहरू आउँथे, त्यो झन्झट यसमा हुँदैन। र यसरी यसमा 2टा ट्रे छ। यसमा अझै 2टा थप्न सकिन्छ, 4वटा हुन्छ। र तपाईँले सजिलै सुकुटीहरू वा अन्य उत्पादनहरू पनि सुकाउन सक्नुहुन्छ। यसमा हिट बचाउनको लागि थर्मोकोल टालिएको छ। यो सेतो देख्दै हुनुहुन्छ, यो थर्मोकोल हो। यसले हिट सजिलै राख्न मद्दत गर्छ, जसले गर्दाखेरि धेरै बिजुली खपत गर्दैन र तातो चाँडै हुन्छ। र उज्यालोको लागि मैले बल्ब पनि हालेको छु। बल्ब छ, यहाँ फ्यान र हिटर छ, यहाँ पनि फ्यान छ, तपाईँले देख्दै हुनुहुन्छ। र समग्रमा यति हो यो भित्रको वातावरण। यसलाई बन्द गरिदिउँ। तपाईँले देख्दै हुनुहुन्छ यसलाई बोक्नको लागि यस्तो खालको ह्यान्डल छ। त्यसपछि यहाँ आर्द्रता निकाल्नलाई यहाँ दुलो छ, 2टा दुलो यता यो साइडमा छ, दायाँ बायाँ 2-2वटा छ, र टपमा पनि 2टा दुलो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी दुलो छ। यो दुलो
मा सजिलै आर्द्रता निकाल्न मद्दत गर्छ। यसरी आवश्यकता परे अनुसार खोल्न मिल्छ। यसरी यहाँ पनि एउटा दुलो छ, यो मैले ट्रे राखेको र यसरी एउटा सिंगल वायरले तपाईले सजिलै चलाउन सक्नुहुन्छ यो मेसिनलाई। यहाँ तपाईँ देख्दै हुनुहुन्छ कन्ट्रोलर सिस्टम छ। मैले यो स्विच बत्तीको लागि जोडेको छु भने यहाँ पावर सप्लाई छ। पावर सप्लाईबाट हामीले अन्य कामको लागि पावर लिन सक्छौँ, यहाँबाट अरू तार जोड्न सक्छौँ। त्यस्तै यो मेन स्विच हो यसको मेसिनको लागि। र यहाँ तपाईले सजिलै देख्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि कन्ट्रोलर। यहाँ देख्दै हुनुहुन्छ कन्ट्रोलर, यसरी कन्ट्रोलर छ र यो पावर सप्लाई यहाँ 12 भोल्ट दिनुपर्छ यो कन्ट्रोलरलाई। र यो अघि नै मैले बत्तीको लागि हो भनेर भनेको थिएँ। यहाँ देख्दै हुनुहुन्छ तपाईँ बत्ती बलेको छ रातो, यसलाई स्विच अफ गरिदियो भने रातो बत्ती अफ हुन्छ। यहाँ अघि बलेको देख्दै हुनुहुन्थ्यो, फेरि अन गरेर हेरौँ। ल यो अफ छ, अन गरेर हेरौँ। देख्दै हुनुहुन्छ यसरी रातो बलेको छ, रातो चिम। त्यो उज्यालोको लागि हो। खासमा हामीले सुकुटी भइसकेपछि वा हाल्दाखेरि हामीलाई त्यो लाइट भयो भने चाहिँ सजिलो हुन्छ भनेर मैले खासमा त्यो लाइट सिस्टम राखेको। र यसरी हामीले नेपालमै अन्तर्राष्ट्रिय स्तरको मेसिन बनाउन सफल भएका छौँ। यो मेसिनले 30 डिग्रीदेखि लिएर 60, 70, 80, 30 देखि 80 डिग्री सेल्सियसको हामीले यसमा तापक्रम राख्न सक्छौँ र सजिलै सुकाउन सक्छौँ। घाम नलागे पनि हामीले सजिलै सुकाउन सक्छौँ। सहरदेखि गाउँसम्म, त्यस्तै एकदमै विकट ठाउँमा जस्तै हुम्ला जुम्लामा पनि यो मेसिन भयो भने स्याउहरूको उत्पादनलाई हामीले सुकुटी बनाएर राम्रो मूल्यमा बेच्न सक्छौँ र तपाईसँग भएका उत्पादनहरू सजिलै सुकाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई पनि यस्तो खालको मेसिनहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मूल्यको लागि र पार्ट्सहरू चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हाम्रो यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ र स्क्रिनमा पनि पाउनुहुनेछ। मैले स्क्रिनमा पनि राखिदिन्छु। त यदि साथीहरू यो मेसिनमा कति वाटको हिटर लागेको छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा 500 वाटको हिटर लागेको छ, जसले तपाईँलाई 5 घन्टामा कति युनिट तान्छ भन्दाखेरि 1000 वाटको भएको भए 5 घन्टामा 5 युनिट तान्थ्यो। त्यही भएर यसले 2.5 देखि 3 युनिट तान्न सक्छ। किन भन्दाखेरि पावरफुल फ्यानहरू पनि लागेको छ। पावरफुल फ्यान सिस्टम लाग्दाखेरि अलिकति यसले बत्ती कन्ज्युम गर्छ र तपाईँले आफैले यस्ता खालका उत्पादनहरूलाई लगाउन सक्नुहुन्छ आफ्नो घरमा, व्यवसायमा। र साथीहरू नेपालमा बनेको यो मेसिन तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीलाई सम्झाउन सक्नुहुन्छ। र नेपालको एक मात्रै युट्युब च्यानल हो मेसिनसँग सम्बन्धित। हामीले विभिन्न किसिमका भिडियोहरू तपाईँलाई यस च्यानल मार्फत दिँदैछौँ, देखाउँदैछौँ र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै राख्न चाहन्छौँ।